नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ सजिलो किचन च्यानलको अर्को एउटा भिडियोमा। यसपालि हामी चुकरखण्डा बनाउने छौं, जुन बनाउनको लागि अति नै सहज रहनेछ। यो चाहिँ विशेष गरी सकरखण्डा र अलिकति चुक केही स्पाइसहरु राखेर बनाउने गर्छ। यसको लागि सकरखण्डा जसलाई धोएर सफा गरेर राखेको छु। अब बोइल गर्नको लागि चाहिँ पानी यसै तातिएको छ अनि सकरखण्डालाई यसरी राखिदिने। सबै सकरखण्डालाई मैले यसरी मिलाएर राखी पनि राखे। अब त यसलाई छोपेर हामी बोइल गरिदिने छौं। यसरी बोइल हुन थालेको छ। जबसम्म पाक्दैन तबसम्म चेक गर्ने अनि पाकिसकेपछि यसरी निकालेर सकरखण्डालाई राखिदिनु पर्छ। निकै नै सजिलो पनि रहनेछ र बोइल गरिसकेपछि यसलाई मैले स्लाइस काटेर राख्छु। गोलो गोलो तरिकाले काटेर एउटा प्लेटमा यसरी मैले तयार गरेर राखे। अनि साइडमा अलिकति नुन, धुलो खुर्सानी, भुटेको जिराको धुलो, अलिकति चुक राखेर सर्भ गरेको छु। अति नै स्वादले भरिपूर्ण र विशेष गरी स्वास्थ्यको निम्ति निकै नै राम्रो चुकरखण्डाको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि मन पर्यो भने यो भिडियोलाई लाइक, शेयर, च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गर्नुहोस्। फेरि मिल्ने छौं अर्को नयाँ र मिठो नेपाली रेसिपीहरुको साथमा। तबसम्मको लागि नमस्ते।